शिक्षकहरूलाई अपमान गरेर ती शिक्षकहरूलाई आन्दोलनमा उतारेर ती शिक्षकहरूको मलिनो अनुहार लाएर यो मुलुक बन्छ यहाँको प्रजातन्त्र सस्टेन हुन्छ उनी त समाजका सबैभन्दा नजिकका ऐना हुन् उनीहरूलाई खुसी बनाएपछि मुलुक बन्यो मोबाइलले त ल्यापटपले त आइप्याडले त अपडेट गर भन्न माग्छ भने हाम्रा शिक्षकहरूलाई अपडेट गराउनु पर्दैन यो राज्यको दायित्व होइन शिक्षा र स्वास्थ्य भनेको व्यापार भयो व्यापार भइसकेपछि जनताले के पाउँछन् योभन्दा राष्ट्रद्रोही कुरा के हुन्छ कति राख्ने पुराना नेताहरू गुनगुन गुनगुन गरेर सम्मान गर्ने हो आदर गर्ने हो तर युवाहरूले अब राजनीतिमा जम्प गर्ने हो देख्नुभएको छैन अमेरिकामा तपाईँले देख्नु भएको छैन बेलायतमा जसले संसारमा राज्य गरेका सुनकहरू कसरी प्रधानमन्त्री भएर आएका छन् समाजको जिम्मा लिएका व्यक्तिहरू राष्ट्र चलाउने व्यक्तिहरूले गलत गरे भने तिनलाई समान काम कानुन हुँदैन यिनलाई अपराधको दण्ड दिनुपर्छ मुलुकका सिमानाका नक्साहरू ढलिरहेका छन् पोलहरू ढलिरहेका छन् पहिल्यै बनाउँदैनन् न्युज मात्रै सुन्नुपर्छ सिमानाका जनता गरिब छन् तिनको घर बनाइदेऊ सिमाना बहिलो हुन्छ कहिल्यै सोध्दैनन् गिट्टी बुट्टीको बारेमा कहिल्यै कुरा गर्दैनन् सार्वजनिक स्कुलहरूको बारेमा के गर्ने कहिल्यै कुरा गर्दैनन् मुलुक बनाउँछु भन्छन् यिनीबाट मुलुक बन्छ बन्दैन त्यस कारण अब मुलुक हामीले बनाउनुपर्छ हामीलाई शिक्षक के हो भन्ने कुरा हामीले बुझेका छैनौँ शिक्षक के हो प्राध्यापक के हो भन्ने कुरा हामीले बुझेका छैनौँ जर्मन पूर्व चान्सलर एन्जिला मार्केल कोरोनाको समय थियो कोरोनामा पहिलो भ्याक्सिन कसलाई लाउने भन्न छलफल भयो डक्टरलाई लाउने पोलिटिकल नेताहरूलाई लाग्ने एन्जिला बारको चान्सलर उहाँ राष्ट्रपति हाम्रो जस्तो उहाँलाई लाउने कुरा गर्दा उहाँले के भन्नु भने नु हुँदैन पहिलो भ्याक्सिन शिक्षकहरूलाई लगाउनुपर्छ शिक्षकहरूले मलाई जन्माएको शिक्षकहरूले डक्टर जन्माएको शिक्षकहरूले इन्जिनियर जन्माएको उहाँको भनाइयो नेपालमा कोरोनाको बेलामा भ्याक्सिन लाउने क्याटेगोरीमा शिक्षकै थिएनन् मैले आएर बोले के गल्ती गरेको जो जनताका सबैभन्दा नजिकका साथी हुन् जो बच्चासित सबैभन्दा नजिक हुन्छन् उनले भ्याक्सिन नलाउने पहिलो भ्याक्सिन लाउनुपर्छ भन्दा मैले स्ट्याटस लिएपछि बल्ल शिक्षकहरूले त्यही सेयर गर्नुभएको त्यो देश कसरी अगाडि बढ्छ तपाईँले भन्न चाहन्छु शिक्षक विद्यार्थीसित जोडिएको हुन्छ शिक्षक अभिभावकसित जोडिएको हुन्छ शिक्षक समाजसित जोडिएको हुन्छ शिक्षक यो मुलुकसित जोडिएको छ र मुलुकको भविष्यसित जोडिएको छ यो कुरामा हाम्रा कसैलाई पनि मतलब छैन विधेयक बनाउने कसले हो जो समाजमा लागेको छ समाज चिनेको छ समाज बुझेको छ उसले पो विधेयक बनाउने हो र कसले विधेयक बनाइदिन्छ कहाँबाट ल्याउँछ विधेयक बनाएका सबै कुरा तपाईँलाई विवादमा आउँछन् सधैँ जुनसुकै विधेयक बनाए पनि विवादमा आउँछन् के गरेको यिनीहरूले के दुईवटा मुख गराएको भन्ने कुरा मलाई लाग्छ अर्को कुरा तपाईँले सुन्नुभयो सडकमा यति धेरै नाराहरू भए लिपुङ लेक कालापानीका बारेमा कति ठुलो जनताहरूले नारा जुलुस गरे माइती घरमा कति गए गाउँ गाउँमा कति गए हाम्रो संसदले हामीले सर्वसम्मत रूपमा न पहाड भन्यो न तराई भन्यो न हिमाल भन्यो सबैले सर्वसम्मत रूपले हामीले नक्सा पास गऱ्यौँ दीपावली मनायौँ हामीले देशभरि दीपावली बनायौँ तर त्यो नक्सा दराजमा थन्किएछ हामीले अरू देशमा पठाएनौँ आज चाइनाले नक्सा राखेर देख्नु भएन यति ठुलो राष्ट्रघात नेपालमा हुन्छ गिरिराज मणिजीले किचाप तपाईँलाई छाप्नुभयो नेपालको नक्सा राखेर लाखौँ अरबौँ करोडौँ खर्च भयो त्यो किताब स्कुलमा जान सकेन मलाई लाग्छ त्यो जलाइसक्यो होला यस्ता दुईवटा मुख भएका नेताहरूसित छौँ हामीले बुझेका छौँ हाम्रो उमेर पनि जान थियो अब हामीले के गर्ने परिवर्तन गर्न खोज्यो आफैलाई फ्याँकिदिन्छन् कि भन्ने डर छ यो स्थिति छ त्यस कारण व्यवहारिक पनि हुन पऱ्यो प्र्याक्टिकल पनि हुन पऱ्यो कि हामीले अब यो समाजलाई कसरी लैजाने हाम्रा राजनीति पार्टीहरूलाई कति लैजाने कति राख्ने पुराना नेताहरू गुनगुन गुनगुन गरेर सम्मान गर्ने हो आदर गर्ने हो तर युवाहरूले अब राजनीतिमा जम्प गर्ने हो देख्नुभएको छैन अमेरिकामा तपाईँले देख्नु भएको छैन बेलायतमा जसले संसारमा राज्य गरेका सुनकहरू कसरी प्रधानमन्त्री भएर आएका छन् अमेरिकामा 38 वर्षको युवा विवेक कसरी राजनीतिमा आउँदैछन् कत्रो डिबेट गर्दैछन् 38 वर्षकाले अब हामीले
पनि त्यो जम गर्न पर्छ यदि नेपाललाई बनाउने हो भने सही दिशामा लैजाने हो भने हैन भने अत्यन्तै गाह्रो छ यो मेरो लामो अनुभव हो तपाईहरुलाई मैले बताए अब जहाँसम्म शिक्षा एनको कुरा छ आउँदै छ हामीले संविधान बनाउँदा हाम्रा केही कुराहरु टुटी छन् हामीले बनायौं हामीले हतारमा संविधान बनायौं यो संविधानका केही पक्ष अत्यन्तै राम्रा छन् हामीले महिलालाई 33% दिएका छौं जनजातिलाई दिएका छौं बनाएका छौं हामीले तपाईलाई दलितहरुको बनाएका छौं त्यसमा अत्यन्तै ठूलो पौराणिक र सैद्धान्तिक कुरा लुकाएको लुकेको छ यो यसका अत्यन्तै राम्रा पक्ष छन् अर्को नराम्रो पक्ष के छ भने यति धेरै प्रदेश बनाएका छौं यति धेरै केन्द्रीय संसद र मन्त्री बनाएका छौं हाम्रो राजस्वले शिक्षकहरु कर्मचारीलाई राजनीति गर्ने नेताहरुलाई संसदहरुलाई तलब खुवाउन पुग्दैन अहिले यस्तो स्थिति नेपालको छ त्यसैले अब त हामीले अभियान चलाउन पर्यो प्रदेश घटा प्रदेशका संसद घटा केन्द्रीय संसद घटा समानुपातिकलाई एक विज्ञहरुबाट माथिल्लो सदनमा लैया त्यहीबाट बरु मन्त्री बना त्यो पैसा बाचेर शिक्षामा लगा र यो मुलुक बना भन्ने अभियान हामीले चाल्न पर्ने हो यो अहिलेको आवश्यकता यो पो हो र अहिले त तपाईलाई त्रिभुवन विश्वविद्यालयको भिसी भन्दै हुनुहुन्छ मेरो भिसी कार्यालय बन्द भएको 6 महिना भइसक्यो भनेर भन्नुहुन्छ यो राष्ट्रका कसैलाई पनि भिसी भनेको कम कुरा हो भिसी भनेको त धेरै ठूलो कुरा पो हो र अहिले पो हामीले भिसीको जो पद हो नि त्यो गरिमालाई आफ्ना मान्छेहरू लयौं लयौं नि जस्तै गर्दा योग्य मान्छेहरु खोजेनौ र न बिग्रेको न त भिसी कार्यालयमा भिसीले बन्द भयो भन्दाखेरि कोही मान्छेलाई कोही नेतालाई कुनै पार्टीलाई मतलब छैन त्यो देश बाँचिरहन सक्छ त्यो देश रहिरहन सक्छ जो सभ्यताको इतिहासको त्यो देशको आइडेन्टिटीको पहिलो कुरा विश्वविद्यालय हो जसले हामीलाई पहिचान दिन्छ फल्लो विश्वविद्यालय अक्सफोर्ड केम्ब्रिज जस्तो हाम्रो विश्वविद्यालय हुन सक्दैन किन सक्दैन यति राम्रो वातावरण छ यति राम्रा मानिसहरु छन् यति राम्रो प्राध्यापकहरु छन् एला कसरी गराउने हो भन्ने नि छैन नि त्यसकारणले हामीको सोच हाम्रो बुझाइ अत्यन्तै गलत छ र यो बेलामा तपाईहरुलाई मैले निवेदन गर्न चाहे प्राइभेट यो अवस्थामा एक जमानामा सरकारी स्कुलमा बच्चाहरु पढ्नै जादैनथे गिट्टी कुटेर गोरखामा मैले देखेको छु गिट्टी कुटेर सरकारी स्कुलमा प्राइभेट स्कुलमा मान्छेहरु पढाउने व्यवस्था थियो किनभने इंग्लिशको कारणले गर्दा अहिले केही राम्रो हुँदै आइरहेको छ सरकारी स्कुल अब सरकारी स्कुल राम्रो हुन थाल्यो भनेपछि अभिभावकलाई शिक्षकलाई निरुत्साहित गर्नको निम्ति यो एन आएको छ यहाँ षड्यन्त्र छ यो षड्यन्त्र छ कुनै पनि देशको लाई कोलेप्स गर्नलाई बिगार्नलाई त्यसले यसको शिक्षा बिगार्न पर्यो त्यो देशको संस्कृतिमाथि आक्रमण गर्न पर्यो त्यसपछि त सबै बिग्रिन्छ नि त्यसकारण हामी हाम्रो जेनेरेसन तपाईहरुको जेनेरेसन यसका निम्ति सतर्क हुनुपर्छ अब हामीले संविधान त तपाईलाई शिक्षकहरुको सबै अधिकारहरु हामीले स्थानीय तहला दिएका छौं अब स्थानीय तह कस्तो छ भने पार्टीगत रूपमा यति विभाजित छ कि राजनीति भन्दा मैले मेरो सानोमा विद्यार्थी राजनीति गर्दा सुत्ते म नभए त यो सबै डुब्छ कि भन्ने जस्तो लाग्छ मैले जो बोक्ने हो भन्ने लाग्छ अहिले त मलाई थाहा भयो नि मैले बोक्दो रहेछु कि कसले बोक्दो रहेछ भन्ने त अहिले थाहा भयो नि त्यस्तो लाग्छ विद्यार्थी हुँदा त्यो जोस त्यो जागर त्यो विद्रोह हुन्छ नि मैले जो सबै कुरा गर्ने हो भन्ने लाग्छ त्यो मैले नै सबै गर्ने भन्दा जो लाइरहेको छ ऊ सबैभन्दा पछि पर्छ त्यो अवस्थामा प्राइभेट स्कुलहरूले हामीलाई राम्रो गरेका हुन् नेपालको सम्पत्ति बाहिर जान दिएका होइनन् यो कुरा बुझ्नुहोस् अहिले तपाईहरूले बुझ्नुहोस् विद्यार्थीहरूको कमी कमजोरी बुझ्नुहोस् यो सबै कमी कमजोरी विद्यार्थीहरूबाट पनि भएको छ भन्ने कुरा पनि बुझ्न पर्यो किन यो बुझ्न पर्यो नि किनभने पाठ्यक्रम हेर्नुहोस् परीक्षा प्रणाली विद्यार्थीले हेर्ने कि नहेर्ने आफ्नो हेर्ने राजनीति नारा लगाउँदा विद्यार्थीहरूले जुलुस लगाउने आफ्नो पाठ्यक्रम र आफ्नो परीक्षा प्रणाली हेर्ने कि नहेर्ने टियुले 14 महिना लाग्यो रिजल्ट निकाल्न को बोल्यो किन रिजल्ट निकाल्दैन टियुले अरू कलेजहरूमा किन निकाल्दैन पाठ्यक्रम अमेरिका युरोपदेखि लगाएर चिनको भारतको बराबर हाम्रो करिकुलम किन बन्दैन 30 वर्षका अगाडिका नोट ल्याएर पढाएर अहिले 21 औं शताब्दीका युवा बनाउन सकिन्छ हामी किन बोल्दैनौँ यो मेरो गुनासो
अस्ति सिटिबिटी देख्नुभयो सिटिबिटीमा हाम्रा गरिबका छोराछोरीहरू गाउँमा बस्ने गरिबका किसानहरू खरले छाएका झुपडीमा बस्नेहरूका छोराछोरी एएनएम पढ्छन् पढ्छन् सब ओभरसियर पढ्छन् रेडियो बनाउने पढ्छन् इलेक्ट्रिसियन पढ्छन् पढ्छन् कि पढ्दैनन् सानो नर्स पढ्छन् सिएमए पढ्छन् कि पढ्दैनन् एकैचोटि थाहा नभइकन बन्द गरिदिए बन्दखेरि गर्दा 9000 भन्दा बढी विद्यार्थीले पढ्न पाएन 1,42,00,000,000 रुपियाँ बाहिर गयो 200 भन्दा बढी स्कुल कलेजहरू बन्द भए भारतको सिमानामा 157 वटा स्कुल कलेजहरू खुले एकजना बोल्दैन योभन्दा नकचरो योभन्दा गलत कुरा के हुनुहुन्छ योभन्दा राष्ट्रद्रोही कुरा के हुन्छ विद्यार्थीहरू बोल्न पर्दैन सिटिबिटीले परीक्षा निकाल्दा 40-45 हजार विद्यार्थीहरूको नि एक वर्ष लगाइदिन्छ रिजल्ट निकाल्दा एक वर्ष लगाइदिने भनेको के हो भने त नेपालमा नबस बाहिर बस भनेको हो कि होइन बाहिर जा भनेको हो कि होइन यस्ता राष्ट्रद्रोहीहरूको जमातको बाहुल्य त छ नेपालमा आज विद्यार्थीले यसको विरोध गर्नुपर्छ कि पर्दैन म त भोलि मन्त्री हुँला प्रधानमन्त्री हुँला दुईचोटि संसद भइसकेँ नेपालका युवाहरू के बन्ने अरबमा जाने बन्ने के बन्ने आफ्नो हक र अधिकारको निम्ति राम्रो पाठ्यक्रम समयअनुसार समय परीक्षा गराउने कुरामा हामी बोल्ने कि नबोल्ने एकजना कोही पनि बोल्दै बोल्दैन नेपालमा मौन धारण गर्दछन् कसी त आत्मसमर्पण गरेका हुन् मैले केही बुझेकै छैन आज तपाईँहरूले यो कार्यक्रम राख्नुभयो र म यति कुरा भन्न पाएँ योभन्दा गम्भीर कुरा के हुन्छ योभन्दा ठुलो राष्ट्रद्रोही कुरा के हुन्छ यो कुरा तपाईँहरूलाई राख्न थियो एन सेन यिनीले बनाउँला नि संशोधन प्रस्ताव राख्न पाइन्छ शिक्षा र स्वास्थ्य भनेको व्यापार भयो व्यापार भइसकेपछि जनताले के पाउँछन् तपाईँहरूले के पाउनुहुन्छ आज तपाईँहरू बलियो घाटो हुनुहुन्छ राम्रो हुनुहुन्छ सबै तपाईँलाई भेट्न आउँछन् अलि बिरामी हुनुहोस् त तपाईँलाई कतिजना भेट्न आउँछन् मैले भोगेको हुँला नि राजनीतिदेखि सबै आज म पहिलोचोटि हात नझुन्डाइकन म तपाईँहरूसित बोल्न आएको छु यो कुरा मान्नु पहिलोचोटि आएको छु म कुन अवस्थाबाट म पार भएको छु आज यति प्रधानमन्त्री बन्नुभयो मन्त्रीहरू बन्नुभयो संसद बन्नुभयो नेपालमा एउटा जलनको हस्पिटल रहन्छ बल्ल मलाई परेपछि थाहा भयो यस्तो पनि हो बन्छहरू कसलाई मतलब छ मुलुक बनाउने बन्ने हो हामी खेताला छँदैछौँ पार्टीका नाममा टाँसिएका खेताला छौँ पार्टी त हामी छोड्न सक्दैनौँ भोट दिन्छौँ मन नपरे पनि मन परेपछि माथि गएपछि किन चाहियो यी भोटरहरू यही हो मुलुक अहिले यसलाई बनाउनु पऱ्यो यसलाई रूपान्तर गर्नु पऱ्यो त्यसका निम्ति अब रिफर्मको आवश्यकता छ हामी तपाईँलाई संशोधन प्रस्ताव राख्न सक्छौँ यो ऐनका विरुद्धमा संशोधन प्रस्ताव राख्न सक्छौँ जनतासित जनमतमा जान सक्छौँ यसको प्रावधान छ त्यसै माफियाहरूलाई फाइदा हुने काम हामी हुन दिन्नौँ यसमा दुःख हुनुहोस् तर तपाईँको अधिकारका निम्ति त बोल्न पऱ्यो नि ती शिक्षकहरूलाई अपमान गरेर ती शिक्षकहरूलाई आन्दोलनमा उतारेर ती शिक्षकहरूको मलिनो अनुहार लाएर यो मुलुक बन्छ यहाँको प्रजातन्त्र सस्टेन हुन्छ उनी त समाजका सबैभन्दा नजिकका ऐना हुन् उनीहरूलाई खुसी बनाएपछि मुलुक बनियो आज हामीले बनाउँ त तपाईँसित ल्यापटप चलाउनुहुन्छ मोबाइल चलाउनुहुन्छ अपडेट गर्नभन्दा माग्छ कि माग्दैन मोबाइलले त ल्यापटपले त आइप्याडले त अपडेट गर भन्न माग्छ भने हाम्रा शिक्षकहरूलाई अपडेट गराउनु पर्दैन यो राज्यको दायित्व होइन म समान कानुनको विरोधी हुँ सबैलाई समान कानुन लाग्नुपर्छ भन्ने कुराको म विरोधी हुँ किन होला तपाईँलाई गजब लाग्ला किन महाभारतमा युधिष्ठिर र दुर्योधनलाई द्रोणाचार्यले सोध्छन् एउटै केसमा सोध्छन् ए दुर्योधन ए युधिष्ठिर यो एउटै केस घटना घटे यिनीहरूले यस्तो अपराध यो एउटै अपराध गरे यिनलाई के गर्ने भन्दा सोद्धाखेरि दुर्योधनले के भन्छन् भने गुरु यिनलाई फाँसी दिनुपर्छ भनेर दुर्योधनले भन्छ युधिष्ठिरलाई सोधिन्छ के गर्ने युधिष्ठिर भनौँ भन्दाखेरि हेर यो ठुलो अपराध हो क्षुद्र तल्लो जात भनेको विचारले जातले होइन नि फेरि जान्नु तल्लो जात भनेर मैले यहाँ उदाहरण दिएको बुझाउनलाई
शूद्र भन्द त्यो जात छैन त्यति बेला जात मानिदैन त्यति बेला जो कम पढे लेखेको छ भनेको त्यति कम बुझ्छ उला चाहिँ नि 4 वर्ष जेल वैश्यप जो व्यापार गर्छ डोका बोका लिएर हिँडिन्छ उला 8 वर्ष जेल क्षेत्री जो बन्दुक बोक्छ उला 8 वर्ष जेल ब्राह्मण गुरुदेव म क्षेत्रीको छोराले ब्राह्मणलाई फाँसी दिदिन मिल्दैन तर यो अपराध यसलाई फाँसी दिन पर्छ पर्छ के भनेको त भने समाजको जिम्मा लिएका व्यक्तिहरू राष्ट्र चलाउने व्यक्तिहरूले गलत गरे भने तिनलाई समान कानून हुँदैन यसलाई अपराधको दण्ड दिनुपर्छ मुलुकका सिमानाका नक्साहरू ढलिरहेका छन् पोलहरू ढलिरहेका छन् कहिल्यै बनाउँदैन न्यूज मात्रै सुन्न पर्छ सिमानाका जनता गरिब छन् तिनको घर बनाइदेऊ सिमाना बैल्लो हुन्छ कहिल्यै सोध्दैनन् गिट्टी बुट्टीको बारेमा कहिल्यै कुरा गर्दैनन् सार्वजनिक स्कुलहरूको बारेमा के गर्ने कहिल्यै कुरा गर्दैनन् मुलुक बनाउँछु भन्छन् यिनीबाट मुलुक बन्छ बन्दैन त्यसकारण अब मुलुक हामीले बनाउनुपर्छ विगतमा कमी कमजोरी भयो अब रिफर्म गर्नुपर्छ हामीले बनाएका कुराहरू संविधानमा भएका कमी कमजोरी हाम्रा व्यवहारमा भएका कमी कमजोरीहरूलाई रिफर्म गर्नुपर्छ त्यो रिफर्म र कसले कार्यान्वयन गर्न सक्छ कसले भन्दा पर्फर्म देखाउनुपर्छ पर्फर्म देखाउनको निम्ति अब युवा तरुण साथीहरूको आवश्यकता छ जसले 12 घन्टा काम गर्छ जसले यो मुलुक र जनता पहिलो हुन् भन्ने भन्छ उसलाई अब जिम्मेवारी दिनुपर्छ तब पो समाज रूपान्तरण हुन्छ र विदेश जानेबाट रोकिन्छ